because we are 2001 देखि 2012 सम्ममा एउटा गोल प्रोजेक्ट भन्ने प्रोग्राम चाहिँ नेपालमा लागू भएको छ गोल प्रोजेक्ट कार्यक्रमको जुन पैसा छ एन्फको अहिले हामीसँग प्राप्त भएको 2062 सालदेखि 2070 सालसम्मको जुन अडिट रिपोर्टमा त्यो पैसाहरू जुन गोल प्रोजेक्टको पैसाहरू चाहिँ कहीँ पनि उल्लेख गरेको पाइँदैन तर म आफैसँग चाहिँ फिफाको रेगुलेसन जुन किसिमको सर्कुलरको रेगुलेसन छ गोल प्रोजेक्टको पैसा कसरी खर्च गर्ने अडिट रिपोर्ट कसरी तयार गर्ने भन्ने बारेमा हामीसँग रेगुलेसन छ म यहाँ यो सार्वजनिक लेखा समितिमा त्यो पनि प्रस्तुत गर्छु त्यसमा के लेखेको छ भन्दाखेरि कुनै पनि ग्रान्टहरू कुनै पनि फिफा अथवा विभिन्न देशबाट आएका चाहिँ पैसाहरूको बारेमा सम्बन्धित देशको चाहिँ बुकमा रेकर्ड जनाउनुपर्छ भनेर यहाँ त्यो फिफाको रेगुलेसनमा स्पष्टसँग लेखेको छ त्यसैले गर्दाखेरि 2001 2018 सम्ममा 2001 2012 सम्ममा आएको 18 लाख डलर मात्रै होइन कि नेपालका नेपाल सरकारले पनि त्यसमा लगानी गरेको छ जस्तै बुटोल नगरपालिका त्यस्तै गरेर ललितपुर नगरपालिका र धरान नगरपालिकाले पनि त्यसको हिस्सेदारको रूपमा 20% लगानी गरेको छ त्यसको पनि फोटोकपी म यहाँहरूलाई उपलब्ध गराउँछु त्यसको पनि छानबिन हुनुपर्छ किनभनेखेरि नेपाल सरकारका निकायहरूको पनि त्यसमा चाहिँ त्यसमा जुन किसिमको लगानी छ उहाँले अध्यक्षज्यूले के भन्नुभएको छ भन्दाखेरि फिफाको रेगुलेसनमा ठिक छ फिफाको रेगुलेसनमा कुन चाहिँ देख मैले पनि हिजो विभिन्न सिएहरूसँग चार्टर्ड अकाउन्टेन्टसँग छलफल गर्दाखेरि कुनै पनि कुरा चाहिँ नेपालमा आएको पैसा नेपाल सरकारको हुन्छ नेपालको लागि आएको चाहिँ नेपाल सरकारलाई चाहिँ छानबिन गर्ने अधिकार हुन्छ भनेर स्पष्टसँग लेखेको छ जहाँसम्म लाग्छ अझ तपाईँहरूले यसमा तपाईँहरूसँग चाहिँ एउटा विज्ञहरू पनि होला त्यसको चाहिँ छानबिन होला भन्ने हामीले आश लिएको छौँ अर्को कुरा सन्डे टाइम्समा अर्को समाचार के प्रकाशित भयो भन्दाखेरि जुन 15 अर्को समाचार पनि प्रकाशित भएको छ त्यो समाचारमा के लेखेको छ भन्दाखेरि यो कटार फुटबल एसोसिएसनले नेपालको लिगको लागि चाहिँ यो 2011 फेब्रुअरीदेखि लिएर 4 वर्षको लागि चाहिँ प्रत्येक साल 2 लाख डलरको दरले 8 लाख डलर दिने भनेर निर्णय गरेको छ त्यसको इमेलको कपी पनि हामीसँग छ त्यसैले गर्दाखेरि त्यो 2 लाख डलर चाहिँ एन्फोको अडिटमा चलेको छ भन्दाखेरि बाँकी 6 लाख डलर त्यसमा लेखिएको छैन त्यसैले गर्दाखेरि सम्पूर्ण एन्फाको चाहिँ जुन किसिमको खाताहरू छ त्यो सबै छानबिन गरेर त्यसको पनि निर्णय गर्नुपर्छ यसमा 6 लाख डलर देखेको छैन त्यसको पनि छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो अर्को कुरा 2063 सालदेखि एउटा 27 देशको लागि चाहिँ एउटा प्रशिक्षकहरूको लागि तलब मासिक 10,000 सुरुमा 10,000 थियो भन्दाखेरि पछि त्यसले 15,000 गरेको छ मासिक 10,000को दरले चाहिँ एउटा जुन किसिमको तलब पठाएको छ आज 45 जिल्लाको प्रशिक्षकहरूलाई सालाखाला महिनाको 3,000 अहिले भर्खरै 5,000 गरेको छ त्यो 3,000 र 5,000को दरले बाँड्दाखेरि 4.5-4 लाखसम्म चाहिँ प्रत्येक महिना बाँधेको देखिन्छ भने बाँकी 11-12 लाख रुपियाँ चाहिँ एन्फाको अडिटमा देखिएको छैन 2063 सालमा चाहिँ एएफसीबाट प्रशिक्षकको लागि भनेर आएको देखिन्छ भन्दाखेरि 2064 सालदेखि अहिलेसम्म त्यो पैसा आएको देखिँदैन त्यसको हो अर्को कुरा विगत 2012 सम्ममा एउटा गोल प्रोजेक्ट भन्ने प्रोग्राम चाहिँ नेपालमा लागू भएको छ गोल प्रोजेक्ट कार्यक्रमको जुन पैसा छ एन्फको अहिले हामीसँग प्राप्त भएको 2062 सालदेखि 2070 सालसम्मको जुन अडिट रिपोर्टमा त्यो पैसाहरू जुन गोल प्रोजेक्टको पैसाहरू चाहिँ कहीँ पनि उल्लेख गरेको पाइँदैन तर म आफैसँग चाहिँ फिफाको रेगुलेसन जुन किसिमको सर्कुलरको रेगुलेसन छ गोल प्रोजेक्टको पैसा कसरी खर्च गर्ने अडिट रिपोर्ट कसरी तयार गर्ने भन्ने बारेमा हामीसँग रेगुलेसन छ म यहाँ यो सार्वजनिक लेखा समितिमा त्यो पनि प्रस्तुत गर्छु त्यसमा के लेखेको छ भन्दाखेरि कुनै पनि ग्रान्टहरू कुनै पनि फिफा अथवा विभिन्न देशबाट आएका चाहिँ पैसाहरूको बारेमा सम्बन्धित देशको चाहिँ बुकमा रेकर्ड जनाउनुपर्छ भनेर यहाँ फिफाको रेगुलेसनमा स्पष्टसँग लेखेको छ त्यसैले गर्दाखेरि 2001-2012 सम्ममा आएको 18 लाख डलर मात्रै होइन कि नेपालका नेपाल सरकारले पनि त्यसमा लगानी गरेको छ जस्तै बुटोल नगरपालिका त्यस्तै गरेर ललितपुर नगरपालिका र धरान नगरपालिकाले पनि त्यसको हिस्सेदारको रूपमा 20% लगानी गरेको छ त्यसको पनि फोटोकपी म यहाँहरूलाई उपलब्ध गराउँछु त्यसको पनि छानबिन हुनुपर्छ किनभनेखेरि नेपाल सरकारका निकायहरूको पनि त्यसमा चाहिँ
जसमा जुन किसिमको लगानी छ उहाँले अध्यक्षज्यूले के भन्नु भएको छ भन्दाखेरि फिफाको रेगुलेसन ठिक छ फिफाको रेगुलेसनमा कुन चाहिँ देखौँ मैले पनि हिजो विभिन्न सिएहरूसँग चार्टर अकाउन्टेन्टसँग छलफल गर्दाखेरि कुनै पनि कुरा चाहिँ नेपालमा आएको पैसा नेपाल सरकारको हुन्छ नेपालको लागि आएको चाहिँ नेपाल सरकारलाई चाहिँ छानबिन गर्ने अधिकार हुन्छ भनेर स्पष्टसँग लेखेको छ जहाँसम्म लाग्छ अझ तपाईँहरूले यसमा तपाईँहरूसँग चाहिँ एउटा विज्ञहरू पनि होला त्यसको चाहिँ छानबिन होला भन्ने हामीले आश लिएको छौँ अर्को कुरा सन्डे टाइम्समा अर्को समाचार के प्रकाशित भयो भन्दाखेरि जुन 15 अर्को समाचार पनि प्रकाशित भएको छ त्यो समाचारमा के लेखेको छ भन्दाखेरि यो कटार फुटबल एसोसिएसनले नेपालको लिगको लागि चाहिँ यो 2011 फेब्रुअरीमा फेब्रुअरीदेखि लिएर 4 वर्षको लागि चाहिँ प्रत्येक साल $2,00,000 दरले $800,000 दिने भनेर निर्णय गरेको छ त्यसको इमेलको कपी पनि हामीसँग छ त्यसैले गर्दाखेरि त्यो $2,00,000 चाहिँ एन्फोको अडिटमा चलेको छ भनेदेखि बाँकी $600,000 त्यसमा लेखिएको छैन त्यसैले गर्दाखेरि सम्पूर्ण एन्फाको जुन किसिमको खाताहरू छ त्यो सबै छानबिन गरेर त्यसको पनि निर्णय गर्नुपर्छ यसमा $600,000 देखेको छैन त्यसको पनि छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो अर्को कुरा 2063 सालदेखि एउटा 27 देशको लागि चाहिँ एउटा प्रशिक्षकहरूको लागि तलब मासिक 10,000 सुरुमा 10,000 थियो भन्दाखेरि पछि त्यसले 15,000 गरेको छ मासिक 10,000को दरले चाहिँ जुन किसिमको तलब पठाएको छ आज 45 जिल्लाको प्रशिक्षकहरूलाई सालाखाला महिनाको 3,000 अहिले भर्खरै 5,000 गरेको छ त्यो 3,000 र 5,000को दरले दादा बाँध्दाखेरि 4.5-4,00,000 चाहिँ प्रत्येक महिना बाँधेको देखिन्छ भने बाँकी 11-12,00,000 रुपियाँ चाहिँ एन्फाको अडिटमा देखिएको छैन 2063 सालमा चाहिँ एएफसीबाट प्रशिक्षकको लागि भनेर आएको देखिन्छ भन्दाखेरि 2064 सालदेखि अहिलेसम्म त्यो पैसा आएको देखिँदैन।